आफ्नो कारवाही गर्न पाइन्छ कि पाइँदैन उहाँलाई? तपाईँले कारवाही गर्ने भने गर्नुहोस् नि, कसले रोकेको छ तपाईँले कारवाही गर्ने? अफिसियल आउनुहोस् नि, यत्रो 17 मिडिया लिएर आउनुपर्छ तपाईँहरूलाई? एउटा सानो कारवाही गर्नलाई चाहिँ यत्रो 17 चाहिन्छ मान्छेलाई? यो के मिडिया होइन भने यो के मिडिया हो? यो तपाईँको समस्या हो, त्यो तपाईँको मिडिया कुन चाहिँ मिडिया हो? तपाईँहरू खालि नगरपालिकाको मिडिया हो, तपाईँ जहाँ पनि त्यहाँदेखि उठेर आउनुहुन्छ तपाईँहरू, जहाँ पनि देख्यो जनता कि के को जनता जनता देखाएको के को छ यता? तपाईँहरूको कुन अधिकार हो त्यहाँदेखि देखाउने? ए खेल नखेल्नुहोस् तिमी, खेल्ने पाउँदैन तिमी, के आधारमा खेलेको मलाई? तिमी मलाई के आधारमा खेलेको? के आधारको छोएको तिमी? को तिमी? मिडियाले यसरी ल्याउनु पाउँछ नगरपालिकाले? के समस्या हो? जे समस्या छ भने समस्या उनीहरूले कानुन दिएको छ, मिडिया दिएको होइन। के जनता ठग्यो? जनता ठगियो छ भने उहाँले कानुनी कारवाही गर्नुहोस् नि। कसले रोकेको? हामीले बोलाएको होइन, हामी पनि बुझिरहेको छ, जनताले पनि जनताले हेपिएको छ, तपाईँहरूले नगरपालिकाले जनताले हेपेर काम गरेको छ। हामी जनता हो, तिमी होइन, हामी जनता हो। समस्या के हो? तपाईँको समस्या चाहिँ के हो? किन आएको समस्या चाहिँ के हो? तपाईँको तपाईँको समस्या के हो? समस्या के हो? हामी यहाँ आउँछौँ, मिडियालाई बोलाउने हो। उहाँले यहाँ के भन्दै हुनुहुन्छ? तपाईँलाई कस्तो लागिरहेको छ? विषयवस्तु नै नबुझिकन उहाँले बोल्नु आवश्यक छैन हो। त्यही भएर हामीले चाहिँ उहाँलाई केही क्वेसन गर्दैछौँ, उहाँलाई यहाँ ल्याइदिनुहोस् न, तपाईँ यहाँको सेक्रेटरी हुनुहुन्छ प्लिज। देखाउनु देखाउनु पर्ने आवश्यकता हो कि होइन भन्नुहोस् त? होइन सरहरूको राम्रो काम त राम्रै हुन्छ नि त, होइन गर्नु भएको छैन भने होइन, तर उहाँ चाहिँ को भन्ने कुरा होइन। तपाईँ यो त भनेस् उहाँको यो बिल्डिङ हो होइन, उहाँ चाहिँ फाल्टो मान्छे यति बेला चाहिँ यहाँ महानगरलाई चाहिँ औँला ठडाउँदै पत्रकारलाई चाहिँ तिमीहरू किन आएको भन्ने खालको कुरा गर्नुभयो। कुन प्रसङ्गमा बोल्नुको मलाई थाहा भएन होइन, तर उहाँले त समग्र तपाईँहरूको बिल्डिङको प्रतिनिधित्व गर्दै हुनुहुन्छ सर, के गर्नुहुन्छ अब? त्यो मलाई थाहा भएन सर। उहाँले के अलि कम्प्लेन गर्नुभयो? उहाँ यी पार्लरमा आएको तर तपाईँले चाहिँ अब हिसाब पैसा लिन्छ भने कम्प्लेन आयो, अलिक पुधार तिमीलाई गरेको के हो? अनि के हो त्यसलाई सोध दियो? हामीले त त्यो कागज लिन्न भन्दा पनि दिनुहुन्छ, बाइकमै राखिदिन्छ होइन। यस्तो यस्तो तपाईँहरू पार्लरमा आएपछि तपाईँ के बिल त केही दिन्छ होला नि? फ्रीमा गरेको होइन, नगरपालिकाले कर छुटेर दिएको चिज हो यो, तपाईँलाई कसले दया मायाले दिएको होइन होइन, कुरा बुझ्नुहोस् यसरी। हजुरहरूलाई दया मायाले त हजुरले दिएको होइन, यो त यहाँ आउने सेवाग्राहीलाई सेवा होस् भनेर दिएको, यो फ्री सर्भिस हो भनेर दिएको यो। Thank you.
ल ठिक छ तपाईँ गल्ती होइन रहेछ मैले पहिला भन्छु नि त उहाँले छाप लगाइदिएर रहेछ छापको लाइसेन्स पाएन मैले बुझेँ मैले बुझेँ उहाँले फेरि पनि पठाएको छु मैले भन्नुभयो तपाईँको जुन नगरपालिकाले यो 80 र 30 त लिनु भनेको छैन यो त बेसी भयो तपाईँलाई हामी कसरी आइसक्यौँ भन्नलाई अब तपाईँले अब तपाईँहरू के तपाईँलाई अब कारवाही नपिएर हो कि कारवाहीलाई पनि बाध्य देखियो होइन अलिकति सिरियस नभए जस्तो लाग्यो सिरियस पाराले कुरा गर्नु फुर्सदमा हामी नाच्न आऊ र भन्दा तपाईँको मेरो उसले चाहिँ उनीहरू सर भएर भने सोच्छु कि मैले तपाईँसँग पुरै गुनासो छैन तपाईँसँग के गुनासो तपाईँ कर्मचारी तपाईँसँग गुनासो तपाईँको मेरो उसलाई बोल्नु खोज्यो के भने मैले अब सुन्नुहोस् नम्बर टिप्नुहोस् 98 49 मेरो नम्बर छु म तपाईँलाई त्यस्तो परे मलाई फोन गर्नुहोस् म तपाईँलाई फोन गरेको म 5 मिनट आइपुग्छु चार बजी म लान्छु जहाँ पनि जहाँ कुनै पनि ठाउँमा एउटा कुरो यो भनेको नगरपालिकाले दिएको सुविधा हो उनीहरूले कर छुट दिएर यो पार्किङ व्यवस्था गरेको छ त्यो माथि तपाईँ त इस्युअली नआएको सेवाग्राहीले फ्रीमा सर्भिस भनेर पाकेर भनेको छ त्यो भएको उनीहरूले तपाईँ पैसा दिइसकेको के हो दिदी म कुरा गर्छु सुन्नुहोस् न उहाँले पैसा अहिले तिर्नु भएको छ उहाँले पैसा दिनु कति दिन यता सर आउनु पऱ्यो सर आउनु त को आउनु त अब खासै हेर्नु बत्तीहरू लाइटहरू म्याक्सिमम पार्किङमा म्याक्सिमम पार्किङमा लाइटको मात्र हुन्छ यहाँको सरहरू हुन्छ तपाईँलाई नगरपालिकाले यस्तो होइन एउटा कुरा त के छ भने कारवाहीको कुरा नै भएन होइन अब यो स्टे अर्डर आइसकेपछि हामी योभन्दा तपाईँहरूको जुन रिक्वेस्ट आइसकेपछि हाम्रो टोटल्ली बन्दै गरिदिएको बन्द गरेको चिस्ट बन्द गरिसकेपछि बन्द गरिसकेपछि हामीले त छोडिदिउँ हामीले गर्दै लिँदै लिएनौँ होइन होइन ठिक ठिक छ तपाईँको रिक्वेस्ट पनि आएको छ अब पब्लिकको डिमान्ड पनि छ भनिसकेपछि हामीले छोड्यौँ छोडिसकेपछि हाम्रो जुन स्टे अर्डर आयो तपाईँहरूको स्टे अर्डर आइसकेपछि हामीले त्यसरी त्यसलाई कन्टिन्यू गरे हो होइन अब बाँकी कुरा चाहिँ के छ भने तपाईँहरूले दिनुभएको एउटा मापदण्ड छ मापदण्डलाई नै फलो गरेर हामीले यो स्टार्ट गरे हो फेरि छैन भएन सरी तपाईँको हामीले 75 भन्दामा तपाईँले 80 लिनुभएको छ 75 हो ए त्यहाँ 80 लेखाएको छ तपाईँ कस्तो 30 लिनुभएको छ तपाईँको स्टाफले भनिसक्यो 25 रुपियाँ 75 रुपियाँ होइन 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 छैन छैन थाहा छैन त्यो पाउँदैन त्यो निकाल्नु पाउँदैन त्यो के यहाँ राखेको छ यो टाँसेको छ निकालिदिनु यहाँ जति छ त्यति नै हुनुपर्छ होइन अहिलेसम्म अहिलेसम्म गाडी र बाइकबाट पनि भेटिसकेँ त्यो म अहिले तुरुन्तै इम्प्लिमेन्ट गराउन लगाइन्छ त्यो हटाउन लगाइदिन्छु बाबु त्यो भाइ त्यो निकाल यो त भयो नि त्योभन्दा एक्सपेक्ट पनि बढी नलिने हामी तर यो मसँग चाहिँ म्यासेज यसको आइसकेको थिएन फेरि होइन सर अब के हुन्छ भन्दाखेरि एउटा कुरो के भने तपाईँले अनि तपाईँले यो सबै हेरिन्छ मात्र भएपछि तपाईँको यहाँ कसै स्टाफले के गरिन् गल्ती स्टाफ तपाईँलाई पुरा कारवाही हुन्छ भने भन्छ तपाईँ हेर्ने मान्छे जस्तै अहिले म यहाँ छु नि अहिले मैले केही गरेँ भने गल्ती मलाई अफिसले कारवाही मलाई गर्छ भन्दा मतलब एउटा तपाईँको निगरानी तपाईँले गर्नुपर्ने होइन र अहिलेसम्म मैले 3-4 गाडी सोधेँ गाडीले 80 रुपियाँ लियो भनेको छ बाइकले 30 रुपियाँ लियो भनेको छ यहाँसम्म के छ भेट्यो नि एउटा सेवाग्राहीले म ब्याङ्कमा पैसातिर आएको म डेली आउँछु तर मलाई मान्दैन पैसा दिन्छु भने तर उहाँ गल्ती रहेछ मैले फेराएको छु उहाँले छाप्डाएर ल्याएर रहन्छ पछि उ छाप्डाउनु पठाएँ ठिक छ त्यो तपाईँको गल्ती होइन मैले भनेको छैन छाप्डाएर ल्याएपछि उहाँले दिनुभयो त्यो ठिक छ तर तपाईँले भन्नुभयो मैले लिएको छैन थाहा छैन भन्नुहुन्छ मैले अहिले भर्खर लिएको देखियो मिस्टेक भएछ त्यो अब म चेन्ज गराउन लगाइहाल्छु अहिले तुरुन्तै म माथि सिस्टम हाल्न लगाइदिन्छु होइन यो कतिखेर के भयो होइन म चेन्ज गराउन लगाइदिइहाल्छु सर त्यसमा अब दोहोऱ्याएर म शिविरमा आजको दिनसम्म आज जे भयो होइन 3 दिन भयो भन्दै हुनुहुन्छ दिदीहरूले होइन
तिन दिनको लागि जे जति मिस्टेक भयो त्यसको लागि सरी होइन कसैले क्लेम गर्न आउँछ ल मैले 80 रुपियाँ तिरेँ हो तपाईँहरूको 70 हाम्रो 75 भयो भनेर 75 चाहिँदैन हाम्रो 70 नै भएपुग्छ 25 नै भयो कति 20 होइन 25 त हजुरहरूको छ हाम्रो 20 छ जति त्यहाँबाट कसैले क्लेम आयो भने हामी रिटर्न दिनलाई हामी रेडी छौँ ल ठिक छ त्यो अब तपाईँहरूले 25 लिने कि 20 लिने त होइन हामी 20 लिन्छौँ 70 लिन्छौँ मानवहरूले जति भने त्योभन्दा अगाडि पनि पहिला हामी 5 रुपियाँ सस्तो नै थियो अहिले पनि 5 रुपियाँ सस्तो नै बढाएको यो तपाईँहरूको व्यवस्थापन समितिले बढाएको कि पार्किङको शुल्क यसको चाहिँ कम्युनिकेसन मलाई अलिकति अब सायद मेरो ग्रुपमा मेसेज आयो होला मल्टिपल मेसेज आउँछ त्यसको स्किप पनि भयो मन लाग्दैन होला मन लाग्दै छैन सर होइन सर तपाईँहरूले 5 रुपियाँबाट एकजनाको लागि 5 रुपियाँ केही पनि नहोला तर 100 जनाको लागि 5 थप्ने पनि कति हुन्छ भन्नु त हो त्यो 10 रुपियाँ त भ्रष्टाचार भयो नि 3 दिनदेखि भ्रष्टाचार भएन महानगरपालिकाको मापदण्डमा तपाईँहरू नबसेर यदि कसैले कम्प्लेन गर्यो र क्लेम गर्न आयो हामी कहाँ आयो भने चाहिँ सर हामी त्यो चाहिँ रिफन्ड अर्को हजुरले मलाई रिक्वेस्ट गर्छ सर के भने यहाँ आउने सेवाग्राहीलाई सबर पैसा लिनै मिल्दैन अब कहिले छाप्नलाई आएछ भने पनि उसले कसैले बिल देखायो भने त्यो पनि हजुर सकभर छोड्दियो पैसा छाप्न हुनसक्छ किनभने एउटा कोसिस छाप्नु नभएको ठाउँमा यदि उहाँले म यस्तो सामान किन्न आएको मसँग बिल मतलब फलानु मतलब सब यदि पसल नम्बर यतिबाट ल्याएको भने बिल देखायो भने त्यसको आधारमा हजुर छुट दिने व्यवस्था एउटा गर्नुपर्छ हुन्छ ल सर हामी फलोअपमा हुन्छौँ है सर है सर फेरि पनि आउँछौँ हामी यो महानगरको मात्रै कर्तव्य होइन हाम्रो पनि हो जस्तो आज पार्किङ शुल्क अनुगमन भयो होइन नि काठमाडौँ महानगरपालिकाले कार्यान्वयन गराउनु भनेको मापदण्ड पनि कार्यान्वयन भएको छ कि छैन पनि अनुगमन भयो के कस्तो पाइयो आज कति ठाउँमा हामीले अनुगमन हामीले अहिलेसम्म 2 ठाउँमा चाहिँ कार्यान्वयन नभएको पाइयो एउटा बानेश्वरमा पाइयो होइन आइपिएस मलमा पाइयो अनि अर्को यहाँ पाइयो यहाँ पाउँदाखेरि चाहिँ यहाँ चाहिँ उहाँलाई थाहा रहन्छ म्यानेजमेन्टलाई थाहा रहन्छ यो पार्किङवालाले आफ्नो मनकुसले चाहिँ 80 र 30 गराएर छ उहाँले अब अहिले सच्याएर उहाँले बोर्डै च्यात्नु भइसक्यो अब हामी चाहिँ 80 ठाउँमा 70 र हामी 20 रुपियाँ मात्र लिन्छौँ त्यहाँदेखि बेसी लिँदैनौँ भन्ने कुरा गरेर उहाँहरू मान्नुभयो पार्किङ शुल्क नलिने भन्ने कुरा छ नि कतिको कार्यान्वयन भएको पाइयो कार्यान्वयन भएको पाइयो तर यहाँ चाहिँ के गरेर चाहिँ छाप लगाउनु पर्ने रहेछ उहाँ कुन कुन पसलमा जानु भएको छ कुन कुन सब अब सामान किन्नु भएको छ त्यो ठाउँमा चाहिँ उहाँको त्यो पार्किङको एउटा पेपर दिनु रहेछ छाप लगाएर ल्याएपछि उहाँले लिनु रहेछ तर उहाँले एउटा चाहिँ छाप नला हुनाले गएर लाएर आउँछ लाएर आएपछि उहाँले छोडिदिनु भयो छुटेको पाइयो हामीले हाम्रो अब यो सायद भोलिबाट हामी एक एकजना पार्किङ अनुगमन गर्नु पठाउँछौँ भने भोलिबाट